पछिल्लो समय समाजका र राजनीतिका विभिन्न व्यथितिहरूको भण्डाफोर गर्न सञ्चार माध्यमहरूले सशक्त भूमिका खेलेका छन्। कतिपय सरकारका नीतिहरू समेत त्यसका कमजोरी देखाएर सञ्चार माध्यमहरूले विरोध जनाएपछि फिर्ता भएका छन्। तर सधैँ सञ्चार माध्यमले राम्रो र सकारात्मक भूमिका खेलेका हुन्छन् भन्ने चाहिँ होइन, तर आम रूपमा बुझाइ र वास्तविकता पनि सञ्चार माध्यमले सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने नै हो। यसै समाज परिवर्तनमा सकारात्मक भूमिका खेल्न जन्मिएको हो टिभी टुडे अनि यस च्यानलको प्राइम टाइम सो हो न्युज एट टुडे। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। टिभी टुडेको प्राइम टाइम न्युज म्यागजिन सो न्युज एट टुडेले प्रसारणको 200 एपिसोड पूरा गरेको छ। निरन्तर खबरदारी र जनचाहनाको दर्पणका रूपमा रहेको यो न्युज म्यागजिन सोले आफ्नो प्रसारण अवधिभर देशका विभिन्न जल्दाबल्दा विषयमा सशक्त ढङ्गले सकारात्मक हस्तक्षेपको प्रयास गरेको छ। हाम्रो प्रयासले थोरै पनि सकारात्मक भूमिका खेलेका छन् भने त्यो हाम्रो सफलता हो। हाम्रो प्रयास निरन्तर जारी रहिरहनेछ। 200 एपिसोडसम्म पाइएको दर्शकको त्यो माया निरन्तर जारी रहने अपेक्षा हामीलाई छ। समसामयिक जनचासोका विषय, राजनीति, सरकार, आर्थिक उतार चढाव र सामाजिक विभेद र विकृतिसँगै समाजलाई सकारात्मक दिशा निर्देश गर्ने टिभी टुडे एचडीको समाचारमूलक कार्यक्रम न्युज एट टुडे आज 200 एपिसोड पुगेको छ। टेलिभिजनको हस्ताक्षर कार्यक्रम न्युज एट टुडे सफल बनाउन निरन्तर मेहनत गर्ने टिभी टुडेका सबै सहयात्री यस कार्यक्रमलाई सफलताको श्रेयको उत्तिकै भागीदार छन्। कार्यक्रमको सुरुवातदेखि कार्यक्रम सफल बनाउन निरन्तर परिश्रम गर्ने एकजना सहकर्मीलाई हामीले गुमाउनु परेको दुःखद अनुभूति पनि हामीसँग छ। न्युज एट टुडे सुरुवात गर्न महत्वपूर्ण भूमिका खेलेका सहकर्मी एलबी विश्वकर्मा भौतिक रूपमा हामीलाई छोडेर गएका छन्। न्युज एट टुडेले प्रत्येक सफलताको सिडी चढ्दै गर्दा प्रत्येक कदममा सहकर्मी एलबी स्मरणीय छन् र रहिरहनेछन्। न्युज एट टुडे कार्यक्रमले सुरुवातदेखि नै देशका जल्दा बल्दा राजनीति, आर्थिक होस् वा सामाजिक प्रत्येक विषयमा सशक्त धारणा राख्दै आएको छ। चाहे राजनीतिमा राजधानी शहरको मेयरको रूपमा र्याप गायक बालेन्द्र शाहको उदयको विषय होस् वा बलात्कारपछि वर्षौंसम्म पिल्सिएकी एक मोडललाई न्याय प्राप्तिको लागि आवाज बनेर सहयोग गर्ने कुरा होस्, नेपालगञ्जदेखि 100 माइलको पैदल यात्रा गरी राजधानीसँग न्याय माग्न आएकी रुबी खानको कुरा होस् वा सरकारले आश्वासन गरे अनुसार उखुको बेचेको भुक्तानी नपाएर काठमाडौँमा सरकारलाई झकझक्याउन आएका किसानका कुरा होस्, न्युज एट टुडे हरेक अवस्थामा साक्षी बनेको छ र सकारात्मक हस्तक्षेपको प्रयास गरेको छ। पेट्रोलियम पदार्थमा निरन्तर बढ्दो मूल्य र त्यसको असरले आम उपभोक्ताको दैनिकी जीवनमा परेको प्रभावसँग सरकारलाई जनताको चासो सुन्न निरन्तर झकझक्याउने प्रयासमा पनि न्युज एट टुडे यसबीच चुकेको छैन। न त भ्यू टावर विकास मोडलको धजी उडाएर जनतालाई वास्तविक विकासका एजेन्डाहरूप्रति सचेत गराउन नै चुकेको छ। एमसीसी, एसपीपी जस्ता राष्ट्रिय चासोका विषयमा सही र विस्तृत सूचना आफ्ना दर्शकहरू सामु पुर्याउने जिम्मेवारी पनि न्युज एट टुडेले लगातार पूरा गरेको छ। कोरोनाका नयाँ भेरिएन्टहरूबारे जानकारी सहित जनतालाई संक्रमण विरुद्ध लड्ने सुसूचित गराउन होस् वा मौसमी महामारीको सम्भावना र त्यसबाट बच्ने उपायहरूबारे सचेतना, न्युज एट टुडे पछि परेको छैन। 2078 साल मङ्सिर 9 गते सुरुवात भएको यो कार्यक्रम न्युज एट टुडेले प्रसारणकै दिनदेखि समाजका जल्दाबल्दा मुद्दाहरूमा सशक्त आवाज उठाउँदै आएको छ। अस्थिर राजनीति विरुद्ध बोल्दै राजनीति व्यथितिको पर्दाफास गर्न न्युज एट टुडे टिमले लगातार अथक प्रयास गर्दै आएको छ। समाजका प्रत्येक तबकाका आवाज बन्ने प्रयासमा रहेको टिभी टुडे नेटवर्कको प्राइम टाइम न्युज म्यागजिन न्युज एट टुडे तपाईँ दर्शकहरूको निरन्तर माया र रचनात्मक प्रतिक्रियाको आकांक्षी रहिरहनेछ। यसबीच देशमा राजनीति खिचातानी जारी छ अनि राजनीति यति अप्रत्याशित छ कि कहिले के हुन्छ भन्न नै मुस्किल छ। अहिले निकै जल्दो बल्दो र आम चासोको विषय बनेको छ नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू परिवर्तनको विषय। मन्त्रीमण्डलमा भएका मन्त्रीहरू फिर्ता हुन नचाहेको र नयाँ सिफारिस हुन चाहेका हतारिएको विषय आम नागरिकका बीच राजनीतिक उपहासको विषय बनेको छ।
तर यसैबीच पार्टीको निर्णयको विपक्षीमा सबैभन्दा सशक्त रूपमा उभिएका भनिएका एक मन्त्री प्रेम आलेले पार्टी अध्यक्ष समक्ष राजीनामा बुझाएका छन्। पर्यटन मन्त्री प्रेम बहादुर आले मन्त्री पदबाट राजीनामा दिएका छन्। उनले आइतबार पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष राजीनामा पत्र बुझाएका हुन्। मन्त्री आलेले आफू पार्टीको इमानदार सिपाही भएको भन्दै शुक्रबार 48 घण्टाभित्र राजीनामा दिने घोषणा गरेका थिए। सोही अनुसार उनले अध्यक्ष नेपाललाई राजीनामा पत्र बुझाए। मन्त्री पदमा रहँदा वा नरहँदा सधैँभरि चर्चामा आइरहने आलेले आफूहरू 6 महिनाका लागि मन्त्री बनेको भए पनि 8 महिनासम्म मन्त्री पदमा रहेर काम गर्न पाएको प्रतिक्रिया समेत दिएका थिए। नेकपा एकीकृत समाजवादीले गत जेठ 22 गते सरकारमा मन्त्री परिषदमा सहभागी आफ्ना 5 जना मन्त्रीको समय अवधि सकिएको भन्दै फिर्ता बोलाएर नयाँ मन्त्रीहरूको नाम प्रधानमन्त्रीलाई पठाएको थियो। तर बजेटमाथि छलफल भइरहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल मन्त्री हेरफेर गरेनन्। त्यसपछि नेकपा एकीकृत समाजवादी पार्टी र गठबन्धनभित्र विवाद चुलिएको थियो। न त फिर्ता बोलाएको मन्त्रीहरू फिर्ता हुन मान्ने, न त नयाँ नाम पठाएकाहरू मन्त्री बन्न पाउने। पर्यटन मन्त्री आलेको राजीनामा आए पनि नेकपा एकीकृत समाजवादी पार्टीले फिर्ता बोलाएको अन्य भने मन्त्री परिषद हेरफेरका विरुद्धमा गएर विभिन्न शर्तहरू राखेका छन्। मन्त्री हेरफेरको विषयलाई लिएर विगत 1 महिनादेखि नेकपा एकीकृत समाजवादी पार्टी आफ्नै आन्तरिक द्वन्द्वमा फँसेको छ। पार्टीका तर्फबाट मन्त्रीको सिफारिसमा परेपछि आज शपथ हुन्छ, भोलि शपथ हुन्छ भन्दै बसेकाहरू अहिले भने निराश बनेका छन्। मन्त्री हेरफेरको विषयले गठबन्धन दलमा मात्रै होइन पार्टीका नेताहरू बीचमा नै ठूलो दरार आएको छ। पार्टीका सबैजसो बैठकमा मन्त्री हेरफेरको निर्णय कार्यान्वयन हुन नसकेको विषय जोडतोडले उठ्ने गरेको छ। मन्त्री हेरफेरको निर्णयलाई लिएर एकीकृत समाजवादीका केही सांसदहरू नै समूह बनाएर यसको विरुद्ध उभिए। नेकपा यसका 10 जना सांसदहरूले मन्त्री परिषद हेरफेरका विरुद्ध गएको बिहिबार पार्टी अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाए। उनीहरूले बजेटमाथि छलफल चलिरहेका बेला मन्त्रीमण्डल पुनर्गठन गर्न खोज्नुलाई स्वाभाविक मान्न नसकिने बताएका थिए। प्रस्तावित मन्त्रीहरू असमावेशी र असन्तुलित भएको उनीहरूको भनाइ थियो। पालै पालो मन्त्री बनाउने नेतृत्वको भनाइलाई सही मान्ने हो भने सबैलाई एउटै मापदण्ड नभएको, गैर सांसद र एउटै जिल्लाबाट 2 जना मन्त्री सिफारिस भएको र पुराना र नयाँको सन्तुलन नमिलेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। गैर सांसदलाई पनि मन्त्रीमा सिफारिस गरिएको र नयाँ टिममा महिला र कर्णाली प्रदेशको प्रतिनिधित्व नभएकोमा उनीहरूले असन्तुष्टि पोखे। तत्काल संसदीय दलको बैठक बोलाएर पुरानो टिम पुरै फिर्ता र नयाँ टिम सन्तुलन र समावेशी सिद्धान्तका आधारमा सिफारिस गर्न ध्यानाकर्षण पत्र मार्फत उनीहरूले माग गरे। सो ध्यानाकर्षण पत्र बुझाउने 10 सांसदमा मन्त्रीबाट फिर्ता बोलाउने निर्णय गरिएको प्रेम आले, रामकुमारी झाँक्री, विरोध खतिवडा, कृष्ण कुमार श्रेष्ठले समेत हस्ताक्षर गरेका थिए। उनीहरूले आफूहरूलाई मन्त्री पदबाट फिर्ता बोलाउनका लागि विभिन्न शर्तहरू राखेका छन्। तर त्यही समूहमा रहेकाहरू पनि पछि विभाजित भए। मन्त्री हेरफेरको विषयमा असन्तुष्टि जनाएका पर्यटन मन्त्री प्रेम आले सहित 6 जना सांसदहरू त्यसबाट ब्याक भएका छन्। मन्त्रीलाई फिर्ता बोलाउन लागेको विरोधमा पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष हस्ताक्षर बुझाए। उनीहरूले संसदीय दलको बैठक बोलाउन माग गर्दै हस्ताक्षर फिर्ता लिएका छन्। संसदीय दलको बैठक बोलाउन माग गर्दै पर्यटन मन्त्री प्रेम आले सांसदहरू कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बीना देवी बुढाथोकी, धनबहादुर बुढा, पुष्पा कुमारी कर्ण कायस्थले हस्ताक्षर फिर्ता गरेका छन्। तर स्वास्थ्य मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र सांसद नीरा जैरूले भने हस्ताक्षर फिर्ता गरेनन्। नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू हेरफेरको निर्णय अब दिनमा होइन घण्टामा कार्यान्वयन हुनुपर्ने निर्णय गरेको छ। सचिवालय बैठकमा सचिवालय र स्थायी कमिटिको निर्णय बिना शर्त लागू हुनुपर्ने निर्णय गरेको थियो। पार्टी निर्णय मान्नका लागि कुनै शर्त राख्न नपाउने भन्दै स्थायी कमिटी बैठकको निर्णय नै अन्तिम शर्त हुने बताइएको छ। नेकपा यसका मन्त्रीहरूले आफूहरू हट्नका लागि राखेको शर्तको अर्थ नहुने नेकपा यसको भनाइ छ। मन्त्री आले राजीनामा दिएको खबर बाहिरे पनि यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीहरूले आफूलाई राजीनामा पत्र बुझाइसकेको बताएका छन्। आइतबार अखिल नेपाल महिला संघ समाजवादीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केही मन्त्रीहरूले सरकारबाट फिर्ता हुनका लागि आफूलाई राजीनामा पत्र बुझाइसकेको बताए। मन्त्रीहरूले राजीनामा पत्र बुझाउँदै पार्टीले आवश्यकता अनुसार सो पत्र बाहिर ल्याओस् भनेको उनले जानकारी दिए। उनले सो राजीनामा पत्र गोजीमा लिएर हिँडिरहेको भन्दै कुनै पनि बेलामा सो पत्र सार्वजनिक गर्ने उल्लेख गरे।
अध्यक्ष नेपालले अन्य मन्त्रीहरूले पनि आफूलाई राजीनामा पत्र पठाउनेमा विश्वास व्यक्त गरे। उनले मन्त्री परिषद पुनर्गठनका लागि पार्टीले पठाएको पत्र पर्याप्त रहेको भन्दै सो आधारमा सरकारले तुरन्त मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने बताए। व्यक्तिहरूको बानी के छ भने आफू बसिसकेपछि हट्नै नचाहने प्रवृत्ति छ। उठाइएका विषयवस्तुहरूको बारेमा हामी धेरै बहस किन गर्न चाहिरहेका छैनौँ भने यो धेरै बहसमा किन उत्रिने, अहिले बहसमा धेरै नउत्रियौँ। तर सबैलाई म भन्न चाहन्छु, पार्टीको इमान्दार कार्यकर्ताले पार्टीको एउटा निर्णय थाहा पाउने बित्तिकै सम्मान गर्न पालन गर्न तयार हुनुपर्छ, तब सबैले सम्मान गर्छ। आफूले पालन गरिएन भने 10वटा बहाना खोजियो भने आफूले भनेको कुराहरू कसैले मान्ने छैनन्, तपाईँ राम्रो नेता बन्न सक्नुहुन्न। राम्रो नेता बन्न चाहने मान्छेले व्यवहारमा आफ्नो पार्टीको निर्णयलाई लागू गरेर देखाउनु पर्दछ। यस काममा मलाई खुसी लागेको छ। केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिनुभएको छ। पार्टीले जुन बेला बाहिर ल्याउने हो त्यो राजीनामा पत्र ल्याइदियोस् भन्नुभएको छ। त्यो म गोजीमा लिएर हिँडिरहेको छु। कुनै बेलामा त्यो राजीनामा पत्र बाहिर प्रेसमा पठाएर त्यसलाई म सार्वजनिक पनि गर्नेछौँ। त्यसै गरी अरू मन्त्रीहरूले पनि त्यस्तै ढङ्गले राजीनामा पत्र पठाउनुहुनेछ। राजीनामा पत्र नै चाहिँदैन, पुनर्गठन गर्नका लागि हामीले पठाएको पत्र नै पर्याप्त छ। त्यस आधारमा यो सरकारले तुरुन्तै त्यो निर्णय लागू गर्ने कुरामा लागोस्। अध्यक्ष नेपालले गठबन्धन सरकारलाई निरन्तरता दिइने बताएका छन्। उनले गठबन्धन सरकार कायम रहने उल्लेख गर्दै गलत कुराका विरुद्धमा भने सङ्घर्ष गर्ने बताए। मन्त्री हेरफेरको विषय उठेको लामो समय भयो, तर यो विषय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। अहिले एकजना मन्त्रीले आधिकारिक रूपमा राजीनामा पत्र अध्यक्ष सामुन्ने बुझाएको खबर आए पनि अन्यले के गर्छन्, यो विषयले अब कुन रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। सामाजिक विभेद रहित समाज र अधिकारका कुरा गर्दा आम रूपमा पश्चिमा मुलुकहरूमा ती अधिकार निकै सशक्त छन् भन्ने आम बुझाइ हुन्छ, तर त्यो सधैँ सही हुँदैन। अमेरिका जस्तो विश्वकै शक्तिशाली मुलुक अनि समृद्ध लोकतन्त्र भएको भनिएका देशमा पनि बेला बेलामा सामाजिक विभेदका घटना अनि अधिकार कुण्ठित भएका दृष्टान्त सार्वजनिक भइरहन्छन्। काला जातिका मानिसहरूमाथि गोरा जातिले गर्ने विभेद अनि महिला अधिकार हनन हुने कानुनका विषय बेला बेलामा उठिरहेका हुन्छन्। यसै क्रममा महिलाहरूले लामो सङ्घर्षपछि पाएको एउटा अधिकार त्यहाँको सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। शुक्रबार अमेरिकी सर्वोच्च अदालतले 50 वर्ष पुरानो एउटा फैसला उल्टाउँदा अमेरिकाको जनजीवन खलबलिएको छ। सर्वोच्च अदालतले देशव्यापी रूपमा गर्भपतनलाई वैधता दिने 50 वर्ष अगाडिको आदेशलाई उल्टाइदिएपछि आम अमेरिकी जनजीवनमा आक्रोश फैलिएको छ। उक्त फैसलाको पक्ष र विपक्षमा हाल अमेरिकामा प्रदर्शन भइरहेको छ। आफ्नो शरीरमाथिको अधिकार खोसिएको भन्दै थुप्रै महिलाहरू विरोधमा उत्रिएका छन्। आफ्नो गर्भपतनको अधिकार खोसिएकोमा त्यहाँका महिलाहरूले घोर विरोध गरेका छन्। अमेरिकामा अधिकांश महिलाहरू भने गर्भपतन गर्न पाउनुपर्छ भन्ने पक्षमा सडकमा उत्रिएका छन्। गर्भपतन सम्बन्धी महिलालाई प्राप्त संवैधानिक अधिकार खोसिएको भन्दै अमेरिकाका विभिन्न शहरमा प्रदर्शन भइरहेको छ। सर्वोच्च अदालतको उक्त आदेशको पक्षमा 6 र विपक्षमा 3 न्यायाधीश थिए। यो सँगै अमेरिकामा गर्भपतनलाई राज्यहरूले प्रतिबन्ध लगाउन सक्नेछन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार सर्वोच्चको आदेशसँगै अमेरिकाका 50 मध्ये 26 राज्यमा यस्तो प्रतिबन्ध लाग्न सक्ने सम्भावना छ। रिपब्लिकनले जितेका राज्यमा गर्भपतनलाई प्रतिबन्ध लगाउने सम्भावना रहेको छ। त्यस्तै 13 राज्यले ट्रिगर ल नामक कानुनी व्यवस्था तयार पारिसकेका छन्, जस अनुसार सर्वोच्चको आदेशसँगै गर्भपतनलाई गैर कानुनी ठहर गरिनेछ। केन्टकी, लुजियाना, अर्कान्सस, साउथ डकोटा, मिजौरी, ओक्लाहोलामा र अलाबामामा उक्त कानुन लागू भइसकेको छ। मिसिसिपी र नर्थ डकोटामा भने त्यहाँका एटर्नी जनरलले प्रमाणित गरेसँगै यो व्यवस्था लागू हुने जनाएका छन्। त्यस्तै योमिङमा 5 दिनभित्रमा प्रतिबन्ध लागू हुनेछ भने युटामा लेजिस्लेटिभ काउन्सिलले प्रमाणित गर्नुपर्नेछ। त्यसै गरी इडाहो, टेनेसी र टेक्सासमा 30 दिनभित्रमा यो व्यवस्था लागू हुनेछ।
क्लिनिक बन्द हुन थाले। सर्वोच्चले आदेश जारी गरेसँगै अमेरिकाका केही राज्यमा गर्भपतन सेवा प्रवाह गर्दै आएका क्लिनिकहरू ठप्प हुने भएका छन्। अमेरिकाको अर्कान्सको लिटिल रकमा सञ्चालन भइरहेका क्लिनिकहरू चालू नरहेको बीबीसीले जनाएको छ। अब सञ्चालनमा रोक लगाइएका क्लिनिकहरूले यसअघि आफ्ना अपोइन्टमेन्ट लिएका महिलाहरूलाई पनि नआउन जानकारी गराएको छ। केही राज्यमा सर्वोच्चको फैसलाको पक्षमा प्रदर्शन भइरहेको छ। राष्ट्रपति जो बाइडेनले भने सर्वोच्चको यो फैसला अमेरिकाका निम्ति दुःखद घडी भएको अभिव्यक्ति दिनुभएको छ। झण्डै 50 वर्ष अघि रो भर्सेस वेड मुद्दामा फैसला दिँदै अमेरिकामा गर्भपतनलाई मान्यता दिएको थियो। पछिल्लो फैसलाले सर्वोच्च अदालतले अमेरिकी नागरिकबाट संवैधानिक अधिकार खोसेको विश्लेषण गरिएको छ। वर्तमान फैसलाको दीर्घकालीन भविष्य आगामी नोभेम्बरमा हुने अमेरिकी निर्वाचनमा निर्भर हुनेछ। आउँदो नोभेम्बरमा रिक्त हुने 34 सिनेटरको पदका लागि निर्वाचन हुँदैछ। त्यस्तै विभिन्न स्थानीय निकायको चुनाव नोभेम्बरमै हुनेछ। आगामी निर्वाचनमा रिपब्लिकन उम्मेद्वारहरूलाई निर्वाचित गरे संसदबाट नयाँ कानूनहरू पारित गर्नका लागि सहज हुने पनि राष्ट्रपति बाइडेनको आकलन छ। आउँदो नोभेम्बरमा रिक्त हुने 34 सिनेटरको पदका लागि निर्वाचन हुँदैछ। त्यस्तै विभिन्न स्थानीय निकायको चुनाव नोभेम्बरमै हुनेछ। आगामी निर्वाचनमा रिपब्लिकन उम्मेद्वारहरूलाई निर्वाचित गरे संसदबाट नयाँ कानूनहरू पारित गर्नका लागि सहज हुने पनि राष्ट्रपति बाइडेनको आकलन छ। आउँदो नोभेम्बरमा डेमोक्रेटिक पार्टीका थप सिनेटर र प्रतिनिधि निर्वाचित गरिए महिलाको अधिकारलाई संघीय कानूनमा समेट्न सकिने अमेरिकी राष्ट्रपतिको भनाइ छ। यो अधिकारलाई स्थानीय तहमा सुरक्षित राख्नका लागि राज्यमा थप प्रतिनिधि चुनौ बाइडेनले भनेका छन्। क्यालिफोर्नियामा गर्भपतन सम्बन्धी अधिकारलाई संरक्षण गर्ने कानून। यता क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले राज्यमा गर्भपतन सम्बन्धी अधिकारलाई थप मजबुत बनाउने एउटा नयाँ कानूनमा हस्ताक्षर गरेका छन्। सर्वोच्चको आदेशले आफू आक्रोशित भएको पनि उनले बताएका छन्। क्यालिफोर्नियाको राज्य संसदबाट पारित भएको नयाँ कानूनले गर्भपतन गराउने र गर्भपतनमा सहयोग पुर्याउने महिला तथा चिकित्सकहरूलाई संरक्षण गर्नेछ। यो कानूनले क्यालिफोर्नियाका नागरिकलाई मात्र होइन बाहिरबाट क्यालिफोर्निया आएर गर्भपतन गराउनेलाई पनि संरक्षण गर्ने जनाइएको छ। पछिल्लो जनगणना अनुसार अमेरिकाको जनसङ्ख्या 33 करोड 14,49,281 रहेको तथ्याङ्कमा उल्लेख छ। अमेरिकाको तथ्याङ्क विभागले सोमबार प्रकाशित गरेको नयाँ जनगणनाको प्रतिवेदन अनुसार जनसङ्ख्या वृद्धि दर देशको इतिहासमै दोस्रो कम देखिएको हो। सन् 2010 को तुलनामा सन् 2020 मा भएको गणना अनुसार 10 वर्षको अवधिमा कुल जनसङ्ख्यामा मात्रै 7.35% वृद्धि भएको छ। सन् 2010 को गणनामा अमेरिकाको जनसङ्ख्या 30 करोड 87 लाख भन्दा धेरै थियो। गम्भीर आर्थिक मन्दीको दशक सन् 1930 देखि सन् 1940 पछि अमेरिका अहिलेको दशकमा जनसङ्ख्या वृद्धि कम भएको हो। जनसङ्ख्या वृद्धि कम हुँदै गएको अमेरिकामा उक्त फैसला उल्टिँदा कतिपय नागरिकहरू यसको पक्षमा त कतिपय नागरिकहरू यसको विपक्षमा प्रदर्शनमा उत्रिएका छन्। अमेरिकी महिला मेरो शरीरमाथि प्रतिबन्ध र महिलाको अधिकार मानव अधिकार मेरो शरीर मेरो निर्णय लेखिएका प्ले कार्डहरू बोक्दै आन्दोलनमा उत्रिएका छन्। अमेरिकामा अहिले रिपब्लिकनहरूको नियन्त्रणमा भएका राज्यहरूमा गर्भपतन सम्बन्धी अधिकार जोखिममा परिरहेको छ। अमेरिकी संसदको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी र माथिल्लो सदनका बहुमत नेता चक सुमरले एक संयुक्त वक्तव्य निकाल्दै गएको 50 वर्षमै अधिकारमाथि सबैभन्दा ठूलो प्रतिबन्ध लगाउन सर्वोच्च अदालत उद्यम भएको बताएका छन्। मुलुकको गर्भपतन विरोधी संस्था मध्ये एक नेशनल राइट टु लाइफ संस्था भने सर्वोच्च अदालतको औपचारिक निर्णयको पर्खाइमा रहेको र निर्णय सार्वजनिक भएपछि मात्रै बोल्ने बताएको छ। अमेरिकी पत्रिका पोलिटिकोमा अनुसार अदालतको फैसलाको दस्तावेजमा 4 न्यायाधीश निर्णय उल्टाउने पक्षमा छन्। प्रधान न्यायाधीश जोन रोबर्ट्स कुन पक्षमा ढल्केका छन् भन्ने सुइको पाउन सकिएको छैन।
रो भर्सस वेड भनेको सन् 1973मा अमेरिकामा गर्भवती भएको पहिलो 3 महिनामा गर्भपतन गर्न पाउने अधिकार महिलालाई दिएको निर्णय हो। अमेरिकामा सन् 2019मा 6,30,000 गर्भपतन गरिएको अमेरिकी सेन्टर्स फर डिजिज कन्ट्रोलले जनाएको छ। त्यो सन् 2010 को तुलनामा 18% कम हो। गर्भपतन गराउनेमा 20 वर्ष वरपरका महिलाहरू धेरै रहेका छन्। कतिपय अधिकारका प्रत्यायोजनका मामिलामा हामी विकसित भनिएका मुलुकभन्दा निकै अगाडि छौं, तर कहिलेकाहीँ तिनै विकसित मुलुकले त यसो गर्यो भन्ने दृष्टान्त दिँदै हामी कहाँ पनि प्राप्त अधिकार कुण्ठित पार्ने प्रयास गरिएका हुन्छन्। विकसित भनिएका मुलुकको हरेक उदाहरण सकारात्मक हुँदैनन् भन्ने अमेरिकी अदालतको पछिल्लो निर्णयले पनि देखाइदिएको छ। पक्कै पनि हामी त्यसको सिकु गर्ने छैनौं। हवस् त अहिलेलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।